राप्ती दर्पण टेलिभिजन को साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा बहस गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ शिक्षा क्षेत्र। शिक्षा क्षेत्रमा पनि राप्तीको दक्षिण देवखुरीमा रहेको एउटा बहुमुखी क्याम्पस जसले दक्षिण देवखुरीका विद्यार्थीहरूको प्रतिनिधित्व गर्दछ, अभिभावकहरूको प्रतिनिधित्व गर्दछ, त्यसको स्थापना र सञ्चालन के कसरी भइरहेको छ र त्यसमा प्राविधिक शिक्षा जोड्ने कुराहरू अहिले कहाँसम्म पुगेका छन्, समस्या के छन् र समाधानका उपाय के हुन सक्छन् र त्यसलाई अझै राम्रो कसरी बनाउन सकिन्छ, आजको सेरोफेरो यहीमा केन्द्रित रहनेछौँ। समय रहेमा वर्तमान शिक्षा नीति र नेपालमा हुनुपर्ने शिक्षा नीति कस्तो हो, कसरी बेरोजगारी अन्त गर्न सकिन्छ र स्वरोजगार कसरी बनाउन सकिन्छ शिक्षाको माध्यमबाट, यिनी कुरा पनि हामी आज जोड्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ गरुवा बहुमुखी क्याम्पसका अध्यक्ष रामप्रसाद गहे। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। कहिलेदेखि तपाईँ गरुवा बहुमुखी क्याम्पसको अध्यक्षको पद सम्हाल्नु भएको छ? गरुवा बहुमुखी क्याम्पसको अध्यक्ष हाम्रो निर्वाचन भइसकेपछि, प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि माननीय मेटमेटज्यू त्यसको अध्यक्ष हुनुहुन्थ्यो र उहाँ कार्यव्यस्तताको कारणले त्यसपछि मलाई चाहिँ अध्यक्षको जिम्मेवारी दिनुभएको छ, त्यसपछि म सम्हालिरहेको छु। कार्यवाहक अध्यक्ष हो अथवा तपाईँ अध्यक्ष नै भइसक्नु भएको छ? नै, कार्यवाहक अध्यक्ष नै हो, अध्यक्ष माननीय मेटमेट चौधरी नै हुनुहुन्छ। यसका प्रावधानहरू के हुने रहेछन् यसको कार्य समिति, जस्तै गरुवा बहुमुखी क्याम्पसको कार्य समिति निर्माणको क्रममा के कस्तो प्रक्रिया पुरा गर्नुपर्ने, यसका क्राइटेरिया के हुने रहेछन्? क्याम्पसको सञ्चालन समितिको निर्माणको लागि सर्वप्रथम अध्यक्षको तिनजना नाम टियुमा जान्छ, तिनजनाको नाम गइसकेपछि टियुले एकजनाको स्वीकृति गर्छ र एकजनाको स्वीकृति भएर आइसकेपछि त्यस भूगोलका त्यो क्याम्पसको क्याच एरियाको मान्छेहरूबाट समितिहरू निर्माण गर्ने, त्यसमा टियु प्रतिनिधि हुने, क्याम्पस प्रमुख पदेन सदस्य हुने, यसरी हामी 15 सदस्यीय क्याम्पस सञ्चालक समिति भनेर व्यवस्था गठन गर्ने व्यवस्था छ। 15 सदस्यीय, यो 15 सदस्यीय गठन गर्नुभन्दा पहिला यो क्याम्पसको साधारण सदस्य दिने प्रक्रिया अथवा केही छैन? छ, हामीले सुरुवातमै राखेका छौँ। यो क्याम्पसको इतिहास 2064 सालदेखिको इतिहास छ। 2064 सालमा स्थापना भयो, 65 स्थापना भयो, 64 यो सुरु भयो, यसको चाहिँ आवश्यकता छ कि छैन भन्ने कुरा एउटा चर्चामा आयो। यो नदी पारी एउटा उच्च शिक्षाको कमी भएको महसुस त्यहाँका विद्वानहरूले, त्यहाँका साथीहरूले निकाल्नुभयो। त्यसको सुरुवाती अहिलेको क्याम्पस चिफ देवराज पाठकले यहाँ क्याम्पसको आवश्यकता कतिको छ भन्ने किसिमको कुराहरू समाजमा ल्याउनु हो 64 सालमा र 65 सालमा आइसकेपछि त्यही 64 सालमै हामी एउटा मस्यौदा समिति तयार गऱ्यौँ र त्यो मस्यौदा समितिदेखि नै म यो क्याम्पसमा मस्यौदा समितिको सदस्य, सञ्चालक समितिको उपाध्यक्ष हुँदै अहिले चाहिँ कार्यवाहक अध्यक्षमा आइपुगेको छु र 65 सालमा हामीले टियुबाट सम्बोधन प्राप्त गऱ्यौँ र बिए सञ्चालन गऱ्यौँ। त्यसपछि गएर हामीले चाहिँ 69 सालमा बिएडको स्वीकृति प्राप्त गऱ्यौँ र अहिले 2 फ्याकल्टी चाहिँ हामी सञ्चालन गरिरहेछौँ। स्थिति त्यही त्यही हो। 2065 सालदेखि स्थापना भएको क्याम्पस, यसको प्रारम्भिक कसैले सदस्यता लिने, सदस्यता दिने अथवा अभिभावक हुनुपर्ने अथवा यिनी क्राइटेरिया छैन? छ, हामीले के भनेका छौँ भने क्याम्पसको सभा सदस्य हुनुको लागि, क्याम्पसको सभासद हुनुको लागि कम्तीमा 5,000 रुपियाँ
चन्दा दिएको हुनुपर्ने भन्ने किसिमको कुराहरू छ. ती 5,000 रुपियाँ चन्दा दिएका मान्छेहरू क्याम्पसको पदेन सदस्य हुनेछ. त्यही सदस्यबाट सभासद हुनेर त्यही सभासद मध्येबाट सञ्चालक समिति आउने व्यवस्था छ. अभिभावकबाट पनि छ कि 5,000 मात्रै मान्ने? अभिभावक स्वयं 5,000 तिरिसक्नु भएको छ नि. अभिभावक कोही चाहिँ अछुतो छैन, त्यहाँ सबैले तिर्नु भएको छ. सायद त्यो 5,000 नत्रीको मान्छे समितिमै हुनुहुन्न. अहिले पनि सदस्यता खुल्ला छ? खुल्ला छ, जहिले पनि क्याम्पसलाई सहयोग गर्न सकिन्छ. 5,000 धेरै भयो त भनेको छैनन् त्यहाँको नागरिकले? धेरै भन्ने कुरै भएन नि. त्यत्रो दुर्गम ठाउँमा आसन नभएको क्याम्पसमा एउटा 5,000 सहयोग मिसाउनु त एउटा गौरवको कुरा हो, एउटा दानको कुरा हो, ठुलो राशिमा ठुलो शिक्षा क्षेत्रमा मिसाउने एउटा सौभाग्यको कुरा हो. त्यसलाई ठुलो मान्ने त कुरै छैन नि. 5,000 सभासद बन्ने र सभासदभित्रबाट 15 सञ्चालक समिति बन्ने. हिजोका दिनसम्म प्रतिनिधि सभाका माननीय मेटवेडी चौधरीज्यूले सम्हालेको अध्यक्ष पद यति बेला यहाँको काँधमा आइपुगेको छ. अब यो सञ्चालनमा त अलिअलि समस्या पनि होला. कुन चिज सञ्चालन गर्दा समस्या छैन? क्याम्पसको समस्या नहुनु त कुरै भएन नि. मूलत केमा समस्या छ? खास गरिकन हाम्रो क्याम्पसमा हामी आफ्नो जग्गामा भवन बनाउन सकेका छैनौँ. खास गरेर सामुदायिक वनले साधारण सभाबाट दिएको उपयोग गर्न दिएको जग्गा 5 हेक्टर जग्गा भनेर हामीले 64-65 सालमा साधारण सभाबाट निर्णय गरायौँ. त्यसमा हामीले भवन बनाइरहेछौँ र त्यो हामीले चाहिँ आफ्नो लाल पूर्जा नहुँदासम्म टियुबाट चाहिँ सहयोग पाउने कुरामा चाहिँ हामीले अलिकति बाहिर भइरहेको अवस्था छ. अहिले टियुसित सम्बन्धन प्राप्त पनि होइन क्याम्पस? होइन, सम्बन्धन प्राप्त हो. हाम्रो त्रिभुवन युनिभर्सिटीबाट हामीले चाहिँ 65 सम्बन्धन लिइसकेका छौँ. सम्बन्धन प्राप्त भइसकेका छ, तर समस्या कहाँनिर आयो भने आफ्नो नाउँमा जग्गा छैन. सामुदायिक वनले जग्गा दिएको छ. अब त्यो आफ्नो नाउँमा क्याम्पसले ल्याउनका लागि के कस्तो प्रक्रिया पुरा गर्नुपर्ने अथवा त्यसको पहल प्रक्रिया कहाँसम्म पुगेका छ? हामी त्यसको पहलको करिब करिब अन्तिम चरणमा पुगेका छौँ. हामीलाई के थाहा भयो भनेदेखि सामुदायिक वनलाई वनमा जति जग्गा लिइन्छ त्यसको साटो अन्त दिन सक्यो भने क्याम्पसको नाममा त्यो गर्न सकिने भन्ने भावनाले हामीले गढवा अहिलेको गढवा गाउँपालिकाको वार्ड नम्बर 6 खबरीमा 7 कट्ठा जग्गा किनेर अब त्यो सट्टापट्टा गर्ने भन्ने तयारीमा छौँ. त्यसको पनि एउटा जिम्मेवारी तोकिसकिएको छ. त्यो हाम्रो अन्तिम चरणमा पुग्दैछ. खबरीको वार्ड नम्बर 6 खबरीको 7 कट्ठा जग्गा तपाईँहरूले राष्ट्रिय वनलाई दिने अथवा सामुदायिक वनलाई? सामुदायिक वनलाई दिने. सामुदायिक वन यो वर्तमान जसको जग्गा छ त्यही सामुदायिक वनको हुन्छ अथवा त्यो खबरीमा कुन सामुदायिक वन छ त्यसैको हुन्छ? त्यो चाहिँ हामीले जहाँ ओगटेका छौँ उसैको हुन्छ. उहाँ त हामीले व्यक्तिको जग्गा किनेका छौँ नि. त्यो भावनाले जसको वनमा हामी बसेका छौँ सर्वोदय सामुदायिक वन उसकै नियन्त्रण उसकै सम्पत्ति हुन्छ. त्यो राष्ट्रिय वनको हिस्सा त बन्ने भयो हो, तर सामुदायिक वन नै रहने भयो हो. त्यो प्रक्रिया पुरा गरिसकेपछि फेरि मन्त्रालयबाट लेखापढी भएर आउने हो तपाईँहरूको क्याम्पसको नाउँमा जग्गा हो? त्यही हो प्रक्रिया, त्यही छ. अहिले प्रक्रिया मन्त्रालयसम्म पुग्यो? हामीले टिओआर गरिरहेछौँ. वन मन्त्रालय वन डिभिजन जिल्ला वन कार्यालयले त्यसको लागि इलाका वन कार्यालयमा त्यहाँको चाहिँ वस्तुस्थिति बुझ्ने भनेर चिट पत्राचार भइसकेको छ. कहिलेसम्म यो प्रक्रिया पुरा होला? कहिलेसम्म तपाईँहरूको नाउँमा आइपुग्ला? हामी यो तिहारको लगभग पछि चाहिँ हामी सक्छौँ होला भन्ने हाम्रो अनुमान छ. कति बेलादेखि प्रक्रियामा? 65 नै प्रक्रियामा गएको हो अथवा अलि ढिलाबाट जग्गा ल्याउने प्रक्रियामा? अलि पछि हो. हामीलाई त्यो थाहा भएन. सुरुमै वनले दिएपछि हुन्छ भन्ने जस्तो कुरा पनि भयो. हामीलाई बाधा चाहिँ कहाँ भयो भन्दाखेरि टियुबाट सम्बन्ध लिइसकेपछि अरू अनुदानका कुराहरूमा आफ्नै लाल पूर्जाको भएको जग्गा भएको क्याम्पसलाई दिने भन्ने किसिमको भावनाले त्यतिखेरदेखि हामीलाई आफ्नो चाहिन्छ भन्ने महसुस भयो. महसुस हुनसाथ हामी चाहिँ त्यो प्रक्रियामा अगाडि बढेका छौँ. अहिले 2 फ्याकल्टी सञ्चालन भइरहेछ, बिए र बिएड हो. विद्यार्थीको अवस्था कस्तो छ? विद्यार्थी यिनी सहरहरूमा जस्तो त्यति धेरै विद्यार्थीहरू छैन, कमी छ. राम्रो राम्रो विषयहरू पढ्ने प्राविधिक विषय पढ्ने कुराहरूमा मान्छेहरू बाहिर जाने चलन छ. आफ्नै गाउँठाउँमा पढ्ने चलन त्यति छैन. विद्यार्थीलाई एकपटक त्यो क्लास पास गरिसकेपछि अर्को ठाउँ छोड्ने त्यस्तो किसिमको मनसाय पनि भएको हुनाले हामी चाहिँ विद्यार्थीको केही कमी चाहिँ छ. गाउँमा पढिसकेपछि सहरतिर केन्द्रित हुने विद्यार्थी पुरानो विद्यालयलाई छोड्ने नयाँ विद्यार्थीमा विद्यालयमा जाने रहर भएर हो अथवा सहरको जस्तो गुणस्तरीय शिक्षा त्यो ठाउँमा
प्रधानमा भएर गुणस्तरको कुरा गर्दा हाम्रो क्याम्पसले गुणस्तरमा कुनै कमी छैन. हामी राष्ट्रिय स्तरमा हेर्दा बिए र बिएडको जुन पढाइ इच्छा छ मान्छेलाई भने त्यो छोडेर त्यहाँको पढाइ छोडेर बिएड र बिए पढ्न अन्त जान पर्दैन. हाम्रो गुणस्तर राष्ट्रिय रूपमा फिगरमा अगाडि छ. राष्ट्रिय स्तरमा टिक्ने र बिक्ने किसिमको शिक्षा गढवा क्याम्पसले दिन सक्छ तपाईँ आजका दिनमा भन्न सक्नुहुन्छ हामीलाई? अब हामीले के गरेका छौँ भने अब बिए र बिएड मात्रैले अब राष्ट्रिय रूपमा बिक्ने खालको त्यस्तो विद्यार्थी उत्पादन गर्ने स्थिति अब छैन. अब हामी त्यसको अलावा त्यो पनि रहेर अब चाहिँ प्राविधिक शिक्षातिर उन्मुख हुनुपर्छ भन्ने हाम्रो सोचाइ छ. जस्तै अब बिए र बिएडका कुरा प्राविधिक शिक्षाको पाटो जोडौँला. हामीले बिए र बिएडमा पनि विद्यार्थी सङ्ख्या कम छ भन्नुभएको छ. अब त्यस्तै किसिमले दक्ष जनशक्ति जो टिचर दक्ष प्राध्यापक अध्यापकका कुरा गरौँ, तिनीहरूको पनि कमी भएर पढाइ नै चित्त नबुझेर विद्यार्थीहरू बाहिरिएको अवस्था त होइन? पढाइ चित्त नबुझेर होइन, गोल्ड मेडल प्राप्त शिक्षकहरू हाम्रो विद्यालयको प्राध्यापक हुनुहुन्छ. क्वालिटी राम्रो क्वालिटी भएका शिक्षकहरू प्राध्यापकहरू हाम्रो उमा हुनुहुन्छ भने पढाइको कुनै कमजोरी छैन. भूगोल सानो छ, दुर्गम छ, बाहिरबाट पढ्न त्यहाँ मान्छे जाँदैन. त्यहाँ राम्रो नम्बर ल्याएको प्राविधिक पढ्ने मान्छे अरू त्योभन्दा अरू विषय पढ्ने इच्छा राखेका मान्छेहरू जाँदाखेरि हाम्रो विद्यार्थी कम भएको अवस्था मात्रै, गुणस्तरले शिक्षक राम्रो क्वालिटीको नभएर चाहिँ होइन. भौतिक पूर्वाधारका कुरा गर्नुपर्दा जस्तै भवनका कुरा, त्यहाँभित्र अब विभिन्न किसिमका शैक्षिक सामग्रीका कुराहरू होला. त्यति धेरै बिए र बिएडमा त धेरै शैक्षिक सामग्रीको आवश्यकता त नपर्ला, तर सीमित भए पनि त्यसको व्यवस्थापन के कस्तो छ? हामीले त्यहाँ आफ्नै भवन बनाएको छौँ. वनको जग्गा भए पनि कोठा हाललाई पर्याप्तै छ. बिए र बिएड पढ्नको लागि खासै तिनी भौतिक सामग्रीहरू धेरै चाहिँदैन. तर पनि यो जमानामा कुनै पनि काम गर्दा कम्प्युटरहरू सामान्य भइसकेका हुनाले हामीलाई कृषि विकास ब्याङ्क गढवा उपशाखाले एउटा कम्प्युटर पनि हस्तान्तरण गर्नुभएको छ. हामीलाई चाहिँ खास त्यस्तो तत्काललाई ती दुईवटा फ्याकल्टी चलाउनलाई चाहिँ कुनै समस्या चाहिँ छैन. समस्या एउटै छ, त्यहाँ टिचरले तलब खान नपाएको लामो समय भयो भन्ने पनि यता कता सुन्नमा आउँछ. के छ यसमा, केही सत्यता छ? सत्यता छ. अब हामीले हाम्रो आय स्रोत भनेको पब्लिक क्याम्पसको आय स्रोत भनेको फी हो. जहाँ शुल्क त्यहाँ विद्यार्थी कम छ, जहाँ विद्यार्थी कम छ त्यहाँ शुल्क चाहिँ कम उठ्छ. त्यो भएको हुनाले हामीले टिभीबाट सम्बोधन प्राप्त गरे पनि धेरै सहयोग पाइसकेका छैनौँ. एकपटक मात्रै हामीले सहयोग पाएको हो, त्यो नभए त्यसपछि हामीले त्यति सहयोग पाएका छैनौँ. शिक्षकहरूको तलब चाहिँ केही बाँकी नै छ, त्यो हामी चाहिँ कसरी पूर्ति गर्ने भन्ने तयारीमा छौँ. अब त दसैँ चाडबाड नजिक आउनु आयो, अब शिक्षकहरूलाई पनि त्यो बाँकी रहेको तलब लिन पाए हुन्थ्यो भन्ने लाग्यो होला, तपाईँहरूलाई पनि फेरि दिन पायो हुन्थ्यो भन्ने लाग्यो छ, अथवा यस्तै हो अब निःशुल्क पढाइ राखे पनि राम्रै हुन्छ भन्ने लाग्यो छ? छैन छैन, हामी जिम्मेवार मान्छेहरूलाई त्यस्तो चाहिँ कसैलाई पनि हुँदैन. जो जिम्मेमा जिम्मेवारी सम्हालेको छ त्यसले आफ्नो जिम्मेवारी पुरा गर्न चाहन्छ. शिक्षक जीवहरूलाई पनि दसैँमा आफ्नो पारिश्रमिक पाउने इच्छा छ, त्यो स्वतः सिद्ध कुरा पनि हो. र हामीले यो दसैँ जस्तो चिज चाडबाड र असार मसान्त यी दुईवटा अवधिमा उहाँहरूले पाउने पारिश्रमिक कसरी जोड्ने तयारीमा छौँ. दसैँमा हामीले चाहिँ उहाँहरूलाई केही न केही खर्चको व्यवस्था. अब यस्तो छ, शुल्कले मात्रै व्यवस्थापन हुन नसकेको कुरो, लामो समयसम्म टिचरले कुनै टिचरले लामो समयसम्म पनि आफ्नो पारिश्रमिक तलब अथवा नपाएको हुनसक्छ, भनेपछि वैकल्पिक मार्गको रूपमा के पहिचान गर्नु पर्ला त अब गढवाका शिक्षकहरूलाई तलबका लागि? अब हाम्रो स्रोत भनेको विद्यार्थीको फी बाहेक अर्को स्रोत छैन. छैन. र हामीले माइकी लगाएर निकाले जुन प्राप्त गरेका पैसा छन् त्यो हामीले प्राविधिक शिक्षामा खर्च गर्ने योजना छ. त्यसकारण हामीले अब टियुसँग पनि फेरि परामर्श गर्ने अनुरोध गर्ने कुराकानी छ. लालपुरे नभए बापत पाउँदै नपाउने भन्ने छैन. आवश्यकता हेरेर, हाम्रो क्याम्पसको स्थिति हेरेर, हाम्रो गुणात्मक स्थिति हेरेर हामी चाहिँ केही सहयोग टिभीबाट पनि पाउँछौँ. त्यसरी चाहिँ हामी चाहिँ उहाँहरूलाई बाँध्न सक्छौँ, तलब दिन सक्छौँ. महायज्ञको पैसा अहिले बैङ्क ब्यालेन्स छ,
तर यसलाई अब अक्षय कोषकै रूपमा अथवा प्राविधिक शिक्षाकै रूपमा राख्नुभएको छ, यसलाई अक्षय क्षय नगर्ने यसबाट तलब खुवाउन मिल्दैन। हामीले माएकीमा जति हामीले 74 को असोज 16 देखि 23 गतिसम्म माएकी गरेका थियौँ, माएकीबाट नगद र जिन्सी गरेर 3 करोड ओभर हामीले चाहिँ राशि प्राप्त गऱ्यौँ। ती कुराहरू जग्गामा पनि छ, ती कुराहरू नगद बोलेका मान्छेहरूले केही दिन बाँकी पनि छ। उठेका पैसाहरूबाट हामीले ब्यालेन्स पनि गरेका छौँ र उठेकै पैसाबाट हामीले प्राविधिक शिक्षा को लागि उपयुक्त हुने खालको भवन निर्माण अहिले निर्माणाधीन छ। हामी यसरी चाहिँ छिय जो नगर्ने भनेर त छिय नगर्ने पैसा त किन चाहियो र छिय त गर्ने आवश्यक त जुन उद्देश्यले उठाइएको त्यही उद्देश्यमा छिय गर्ने प्राविधिक शिक्षा। अब यो प्राविधिक शिक्षा र गढुवा बहुमुखी क्याम्पस एउटैसित संलग्न हुन्छन् अथवा अलग अलग रूपमा यिनीहरू सञ्चालन हुन्छ? हाम्रो सोचाइ सुरुमै यही गढवा बहुमुखी क्याम्पसकै एउटा अङ्ग एउटा फ्याकल्टीको रूपमा हामीले त्यसलाई चाहिँ विकास गर्न खोजेका हो। र अहिले कुरा कहाँनिर छ भने हामी क्याम्पस भइसकेपछि ब्याचलर लेभलको हामीले चाहिँ प्राविधिक शिक्षा दिनुपर्छ। यदि प्लस टू लेभलको दिनियो भने हाम्रो त्यो क्याम्पससित गाँसिन सक्दैन। र अब हामीले ब्याचलर लेभलको प्राविधिक शिक्षा दिनको लागि कस्ता किसिमका प्राविधिक शिक्षा दिने कस्तो हामीले सक्छौँ, त्यहाँको जनताको आवश्यकता, त्यहाँको भूगोलको आवश्यकता, हाम्रो सामर्थ्यता कस्तो हुन्छ, त्यही किसिमको प्राविधिक शिक्षा ल्याउनलाई चाहिँ हाम्रो टिम बनेको छ। र टिमले यो कुरा खोलिसकेपछि प्राविधिक शिक्षाको सम्बन्धनको लागि आह्वान गरिसक्यो भने हामी चाहिँ तुरन्त मिटिङ बसेर त्यसको लागि फेरि त्यहाँनिर पनि समस्या आउला नि गहिले चाहिँ एकै फेरा 4-5 वटा श्रेणी छोडेर माथि नाग्छु भन्दा तपाईँ कहाँ स्टुडेन्ट सङ्ख्या फेरि नहोला। तल अब तपाईँले 12 प्लस 2 को प्राविधिक शिक्षा नदिएर ब्याचलर लेभलको प्राविधिक शिक्षा दिन्छु भन्दा त्यहाँ विद्यार्थी सङ्ख्या नहुने त्यो समस्या पनि आइपर्ला फेरि। त्यसको लागि हामीले हाम्रो भूगोलमा रहेका प्लस टूहरूमा पनि त्यसै खालको तपाईँको इन्टर लेभलको प्लस टूमा सञ्चालन गर्ने प्राविधिक शिक्षालाई पनि सञ्चालन गर्ने गढवा बहुमुखी क्याम्पसको लागि सहयोग हुने खालका उत्पादनहरू हामीले त्यस भेगका प्लस टूहरूमा पढाउनुपर्छ भन्ने कुराहरू राखेका छौँ। गोबडियामा चाहिँ कृषिको प्राविधिक पढाइ भइरहेछ। अब हामी गढवा जनता मामीमा पनि एउटा प्राविधिक शिक्षा को कुरा गरिरहेछौँ प्लस टू लेभलको। त्यहाँबाट उत्पादित विद्यार्थीहरू हाम्रो स्कुलमा कलेजमा जान्छन् र त्यस्तो किसिम यो वरिपरि यो भूगोलमै नभएको प्राविधिक शिक्षा ल्याउन सक्यौँ भने त हामी त्यही देउखुरीको नदी पारीकै मात्रै विद्यार्थी आउँछ भन्ने छैन नि। हामीले राम्रो किसिमको प्राविधिक शिक्षालय खोल्यौँ, त्यहाँ राम्रो पठन पाठन गर्ने डिजाइन निकाल्यौँ, जनतालाई महसुस भयो, विद्यार्थीलाई महसुस भयो भने त मान्छे मेचिकालीदेखि जहाँबाट आउँछ, विदेशबाट पनि त पढ्न आएको इतिहास छ। त्यस कारण विद्यार्थीको कमी हुँदैन, गुणस्तरयुक्त शिक्षा र अहिलेको आवश्यकता अनुसारको प्राविधिक शिक्षा दिन सक्नुपर्छ। अब प्राविधिक शिक्षाको पाटोलाई हेर्नुपर्दा डिप्लोमा लेभलको अथवा ब्याचलर लेभलको दिने जो यहाँले कुरा गर्नुभयो, जस्तै गोबडियाका कुरा, त्यहाँ कृषि क्षेत्रका प्राविधिकहरू उत्पादन भइरहेका छन्, त्यो ब्याचलर लेभलमा आउन तपाईँहरूले एउटा कृषिको पाटोलाई हेर्नुहुन्छ अथवा कुन कुन किसिमका ब्याचलर लेभलका प्राविधिकहरू त्यहाँ उत्पादन गर्ने सोच राख्नुभएको छ के यसको? जसरी अब महायज्ञ को एउटा आयोजना गरेर 3 करोड रुपियाँ नगद जिन्सी गरेर आम्दानी भयो प्राविधिक शिक्षाको नाउँमा, त्यसलाई प्राविधिक शिक्षालाई जोडेर यो त्यहाँका नागरिकले दिएको दान भयो र यसलाई प्राविधिक शिक्षामा रूपान्तरण गर्ने भन्नुभएको छ, के कस्ता फ्याकल्टीहरू प्राविधिक शिक्षामा? पनि धेरै किसिमका प्राविधिकहरू छन् तर त्यहाँ मूलत कस्तो किसिमको प्राविधिक उत्पादन गर्ने सोच राख्नुभएको छ र यसको योजनाको केही कामहरू भएको छ? राप्ती डेन्टल केयर प्रणाली लमही नगरपालिका 5 हाइवे रोड लमही दाङ, हामी कहाँ उपलब्ध सेवाहरू, दाँत तथा मुखको परीक्षण परामर्श, कृत्रिम दाँत राख्ने, दाँत रङको वा मेटलको खोल लगाउने, दाँतको डिजिटल एक्सरे, बाङ्गो टिङ्गो दाँतलाई तारले बाँधेर मिलाउने, दाँत सफा गर्ने, मुख भित्र आउने घाउ खटिरा आदि रोगको उपचार, दाँत टल्काउने,
मुख गन्नाउने समस्याको उपचार, गिजाबाट रगत आउने समस्याको उपचार, दाँत रङको सिमेन्ट भर्ने, दाँत जरादेखि भर्ने, इम्प्लान्ट सेवा, बच्चाहरूको दाँतको विशेष उपचार, दाँत तथा मुख सम्बन्धी शल्यक्रिया, साधारण दाँत निकाल्ने, गिजाको शल्यक्रिया गरी दाँत निकाल्ने, बुद्धि बङ्गारामाथि पलाएको गिजा काट्ने, गिजाको अपरेसन गर्ने। नोट, नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरूबाट मात्र दाँत र मुखको उपचार गर्ने बानी बसालौँ। डाक्टर निरोज खनाल, दन्त चिकित्सक, राप्ती डेन्टल केयर प्रणाली, लमही नगरपालिका 5, हाइवे रोड, लमही दाँ। फोन 082-545-587, मोबाइल 98-74-29-576। किसानको चाहना हाइप्रो कुखुराको दाना। मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठुलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरू मध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना 3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी। यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ। रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरी दिने ग्यारेन्टी। राप्ती फिड इन्डस्ट्रीज प्रणाली, सतबरिया, देउखुरी, दाङ। सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082-41-7014, मोबाइल 98-013-39-108। नोट, विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौ। किसानको चाहना हाइप्रो कुखुराको दाना। ओम पोली क्लिनिक एन्ड प्याथ ल्याब, लमही 5, बगैचा जाने बाटो, लमही दाङ। हाम्रा सेवा सुविधाहरू 24 घन्टा, डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घन्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा। भिडियो एक्सरे, ईसीजी र नेबुलाइजेसन सेवा, प्याथोलोजी सेवामा दिशा, पिसाब, रगत, खकार, प्रिय सबैको अत्याधुनिक मिसिनबाट परीक्षण गरिन्छ। नोट, हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। ओम पोली क्लिनिक एन्ड प्याथ ल्याब, लमही 5, बगैचा जाने बाटो, लमही दाङ। फोन नम्बर 082-545-925, मोबाइल 98-578-41-414। स्वर्गद्वारी सूर्यलक्ष्मी सुन चाँदी पसल, कोइलावास रोड, लमही दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईँको सेवा सुविधामा समर्पित र तपाईँको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घन्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्य बहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलावास रोड, लमही दाङ। सम्पर्क नम्बर 082-545-4046। स्वर्गद्वारी ट्रेड लिङ्क, कान्छी रोड, लमही र घोराही दाङ। हामी कहाँ घर, उद्योग, व्यवसाय, विद्यालयका लागि सोलर हिटर, चिम्नी, एसी, गिजर, तातो पानीको सोलर, इन्भर्टर, इलेक्ट्रोनिक सोलर, भ्याकुम, इलेक्ट्रोनिक तातो प्लस चिसो पानी आउने धारा पाउनुको साथै 4,000 देखि 40,000 सम्मको वाटर प्युरिफाई थोक तथा खुद्रा मूल्यमा बिक्री वितरण गरिन्छ। केन्ट वाटर प्युरिफाईको आधिकारिक विक्रेता स्वर्गद्वारी ट्रेडलिङ। नोट, यस स्वर्गद्वारी ट्रेडलिङले घोराही र लमही दुवै ठाउँबाट सेवा दिँदै आएको जानकारी गराउन चाहन्छौ। सञ्चालक सुनिल पोखरेल, मोबाइल 98-578-34-800।
तपाईँ हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिदी आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईँहरू माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिश गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट, हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 0825405500। मोती सुन चाँदी पसल कोइलाबास रोड लमही दाङ। न्यू जय गुरुदेव फर्निचर शोरूम लमही नगरपालिका 5 कान्छी रोड लमही दाङ। हामी कहाँ अर्डर अनुसार वान पिस दराज, बक्स पलङ, लो बेड, सोफा सेट, डाइनिङ टेबल तथा किचन डेकोरेसन का सामानहरू पाउनुको साथै रेडिमेड सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट, 50,000 भन्दा माथिको सामान लानेलाई घरसम्म ढुवानीको व्यवस्था गरिएको छ। सञ्चालक सूर्यनारायण चौधरी। मोबाइल 98-74-81-388, 98-12-87-22-77। नोट, यस फर्निचरको कारखाना गढुवा घोराहामा रहेको जानकारी गराउन चाहन्छौ। न्यू जय गुरुदेव फर्निचर शोरूम लमही नगरपालिका 5 कान्छी रोड लमही दाङ। हाम्रो दृष्टिकोण कहाँ छ भने हाम्रो क्याम्पसमा ब्याचलर लेभलको प्राविधिक शिक्षा दिनको लागि हामीले लमै पनि हाम्रो क्याचमेन्ट हो, घोराई पनि हो, तुलसीपुर हो, बालबाङ हो, चनौटा हो, नेपालगञ्ज हो, त्यहाँ प्लस टूमा कुन कुन किसिमका पढाइहरू भइरहेछन्, मेकानिकलको कुरा छ, इलेक्ट्रोनिकका कुरा छ, अमिनको कुरा छ, हरेक किसिमका कुराहरू छन्। ती पढाइ भएको ठाउँहरूमा कति विद्यार्थी उत्पादन हुन्छ, त्यो उत्पादन भएको विद्यार्थीलाई हामी कसरी ल्याउन सक्छौँ र कुन फ्याकल्टी खोल्दा हाम्रो क्याम्पसले त्यो हायर गरेर ल्याएको टिचरहरूलाई पनि ठेक्न सक्छ, हाम्रो उत्पादन भएको विद्यार्थीहरू पनि कामयाब हुन जान्छ, भोलि रोजगारी खोज्न बहुतारिनु पर्दैन, त्यस्ता किसिमको योजनामा हाम्रो समिति, हाम्रो चाहिँ शिक्षक प्रावि स्टाफहरू, हाम्रो त्यहाँका समाजसेवी बुद्धिजीवीहरू, राजनीतिक दल, सबै साथीहरू, जनप्रतिनिधिहरू सबैलाई अभ्यास गरिरहेछौँ कुन शिक्षालय कुन चाहिँ प्राविधिक शिक्षा ल्याउने भनेर हाम्रो होमवर्क भइरहेछ। टुङ्गोमा पुगिया छैन, पुगिया छैन। कति किसिमका अब छनौट गर्नुभयो, कुन कुन किसिमका छनौट गरेर यो यो मध्ये अब छनौट गरौँ है भन्नेमा पनि पुग्नु भएको छैन। हामी करिब करिब अब एउटा अमिनको अवधारणा पनि राखेका छौँ, यो भूगोलमा अमिनको आवश्यकता पनि बढी छ, यो नजिक ब्याचलर लेभलको छैन, एउटा त्यो कुरा छ। अर्को इलेक्ट्रिकल र इलेक्ट्रोनिक्सको विषयमा यहाँ वरिपरि पढाइ भए हुँदा त्यसलाई पनि गाँच्ने भन्ने चाहिँ हामी कुरामा लगभग अन्तिम टुङ्गोमा पुगेका छौँ। दुईवटा फ्याकल्टी को अवधारणा ल्याउनु भएको छ, यसको लागि फेरि सम्बन्धन टिओसितै हो, सम्बन्धन माग्नुपर्ने के हुन्छ कस्तो, यसको केही प्रारम्भिक खाका केही बुझ्नु भएको छ? त्यो टिओसँगै हो वा अन्य कुनै सिटिभिटी हो, सिटिभिटी भयो, त्यसपछि गएर टियु मात्रै होइन पियु पनि छ, पोखरा पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, पाँचवटा विकास क्षेत्रका युनिभर्सिटी हरेक छन्, तिनबाट लिनुपर्छ। तर हामीले के भनेको छौँ भने अब हाम्रो मोडेल अलिकति चेन्ज छ, हामी पब्लिक कलेज हो, हामी पब्लिक कलेजमा संलग्न छौँ, देशभरिमा 700 पब्लिक कलेजहरू छ जसले देशको 33% विद्यार्थी चाहिँ घटेको छ र हामी कसैको आङ्गिक नबनेर कुनै कलेजको कुनै युनिभर्सिटीको आङ्गिक नभएर एउटो अङ्ग नभएर हामी पब्लिक युनिभर्सिटी नै हुनुपर्छ भनेर हाम्रो माग छ। हाम्रो देशभरि हामी चाहिँ यो पब्लिक कलेजको बारेमा छलफल गरिरहेको छौँ, 5 नम्बर प्रदेशमा हाम्रो साउनमा चाहिँ पब्लिक कलेज 5 नम्बर प्रदेश पनि गठन भएको छ र अब हामी जिल्लाको तयारी पनि गरिरहेछौँ। अब हामी कुनै युनिभर्सिटीको आङ्गिक नभएर हामी पब्लिक
युनिभर्सिटी नै चाहिन्छ भने हामी सदनसम्म हाम्रा पब्लिक कलेजका लिडरहरूले त संसदसम्म कुरो पुगिसकेको स्थिति हो। त्यस कारण हामी सिटिबिटीबाट कुनै युनिभर्सिटीबाट मात्रै नभएर हाम्रो छुट्टै युनिभर्सिटी हुनुपर्छ भन्ने हाम्रो चाहिँ अडान पनि छ। हाम्रो चाहिँ त्यो हामीसँग धेरै शक्ति भएको हुनाले, धेरै क्याम्पस भएको हुनाले, धेरै विद्यार्थी भएको हुनाले हामी त्यो तयारीमा छौँ। अब गढवा बहुमुखी क्याम्पसले प्राविधिक शिक्षा को महत्त्व किन बुझ्यो, किन त्यो त्यतातिर ध्यान केन्द्रित भयो, किन आवश्यक पर्यो प्राविधिक शिक्षा? ठिक हो, हामीले समाज हेऱ्यौँ, अहिलेको आवश्यकता हेऱ्यौँ, अब मान्छेहरूलाई प्राविधिक नबनाइने हो भने एउटा कोरा शिक्षा दिएर जीवनयापन गर्न सक्दैन, उसको गुजारा चल्दैन, देशले पनि फड्को मार्न सक्दैन। अब मान्छे हर मान्छे प्राविधिक बन्नुपर्छ, अब चाहिँ कोरा शिक्षाले मात्रै देश रूपान्तरण, समाज रूपान्तरण, व्यक्तिको प्रगति हुन सक्दैन, अब चाहिँ केही न केही वस्तु निर्माण परिवर्तन गर्न चाहिँ उसैमा क्यापेसिटी हुने खालको एउटा प्राविधिक दक्ष जनशक्ति उत्पादन गऱ्यौँ भने हाम्रो क्याम्पस मात्रै होइन देशकै विकासको गति लिन्छ भन्ने आम जनतामा त्यो स्थिति छ। यो गढवा क्षेत्रलाई मात्रै प्राविधिक शिक्षाको अवधारणा त्यस्तो परिकल्पना गरे होइन, देशभरिकै क्याम्पसहरू, देशकै शिक्षा नीतिले अहिले त्यो माग गरिरहेको स्थिति हो। देशको शिक्षा नीतिका कुरा गर्नुभयो, वर्तमान शिक्षा नीति त्यति राम्रो छैन भन्छ नि हो? शिक्षा नीतिकै कुरा गर्ने हो भने नेपालमा 2008 सालमा शिक्षा मन्त्रालय स्थापना भयो, 1853मा पहिलो स्कुल दरबार हाई स्कुल काठमाडौँ स्थापना भयो, सुरु स्कुल त हामी नेपालको पहिलो स्कुल भनेर भन्छौँ। त्यसपछि 1991मा 300 विद्यालयहरू नेपालभरि थिए, अहिले नेपालमा कति विद्यालय छन् तथ्याङ्कै राख्न गाह्रो छ मन्त्रालयलाई। कुनै पनि चिज त पुरानो हुँदै जान्छ नि, नीति कुनै वस्तु पनि पुरानो हुँदै त्यसलाई परिमार्जन गर्दै त्यसलाई सफा गर्दै त्यसमा चाहिँ के असल चिजहरू राख्न सकिन्छ, खराब चिजहरू पुराना भएका चिजहरूलाई हटाउने र नयाँ चिजहरू के राखिन राख्नुपर्छ भन्ने कुरो त मन्त्रालयले पनि ख्याल गर्ने कुरा हो। त्यो अहिलेको शिक्षा नीति मात्रै होइन, हरेक नीतिहरूमा सुधार गर्नुपर्छ। संविधान पनि सुधार भएको छ भने एउटा शिक्षा नीति सुधार नहुने भन्ने कुरै भएन नि। शिक्षामा विकासै नभएको कि शिक्षाको नीति ठिक नभएको, कसरी विश्लेषण गर्नुहुन्छ? विकासै नभएको पनि होइन, नीति चाहिँ खराब भएको पनि होइन, अलिकति मिस्या हुनसक्छ नीति। अब हामीले 2028 सालदेखि एउटा नयाँ शिक्षाको कुरा गऱ्यौँ, नयाँ शिक्षा हामी चाहिँ बाँसका चाहिँ मान्द्राहरू बनाउने हामी 4-5 क्लासमा पढ्दाखेरि सुरु गऱ्यौँ, त्यो त्यति सफल चाहिँ भएन। र अब ती सानातिना कुराहरूभन्दा विश्वको पनि हामीले चाहिँ ख्याल राख्नुपर्छ, विश्व कुन स्टाइलमा अगाडि बढेको छ शिक्षा नीतिमा त्यसलाई पनि हामीले पछ्याउँदाखेरि अब अलिकति क्वालिटीयुक्त अन्तर्राष्ट्रिय स्तरमा बिक्ने खालको प्राविधिक शिक्षा, प्राविधिक जनशक्ति उत्पादन गर्ने कुराहरूमा राष्ट्र पनि लाग्नुपर्छ, नीति पनि परिवर्तन गर्नुपर्छ। नीति जस्तो बन्यो त्यस्तै किसिमको शिक्षाहरू सञ्चालन भइरहेछन्, त्यसलाई चाहिँ परिमार्जित गर्दै अगाडि बढ्ने कुरा हो। दुइटै खराब होइन, कुनै चिजमा चाहिँ खराब देखिन्छ भने त्यसलाई चाहिँ परिवर्तन परिमार्जन गर्दै जाने हो। शिक्षा क्षेत्रमा राज्य संवेदनशील नभएको हो होइन, बुझ त्यो बुझ्नु हुँदैन। राज्य जुनसुकै किन नबुझ्ने, अब राज्य भइदिएको भएपछि त गढवा बहुमुखी क्याम्पसका टिचरहरूले तलब खान पाउँथे, त्यहाँ भौतिक पूर्वाधार हुन्थ्यो, अहिलेसम्म त्यो जग्गा नाउँमा आइसक्थ्यो, अथवा राज्यकै नाउँमा त्यो जग्गा सामुदायिक वन अथवा राष्ट्रिय वनको भए पनि नेपाल सरकारको नाउँमा भएको जग्गा त्योलाई त्यहाँ सम्बन्धन अथवा त्यसलाई केही आर्थिक सहयोग दिन किन आपत्ति हुन्थ्यो र यो राज्य अलिकति उदासीनता हो शिक्षामा? त्यो पनि होइन, यसका पनि कारणहरू छन्। यसमा पनि कसरी छिर्ने, कसरी अनुदान लिने भन्ने कुरा छ। हाम्रो क्याम्पस पब्लिक क्याम्पस हो, हाम्रो क्याम्पस आङ्गिक क्याम्पस, कसैको आङ्गिक क्याम्पस, कसैबाट टिबाट सोझै चाहिँ प्राध्यापकहरूलाई सहयोग आउने क्याम्पस होइन। क्याम्पस धेरै प्रकारका छन्, सरकारी क्याम्पसहरू छन्, आङ्गिक क्याम्पसहरू छन्, प्राइभेट क्याम्पसहरू छन्, पब्लिक क्याम्पसहरू छन्। सबैलाई समान दृष्टिले सरकारले हेरिसकेको स्थिति होइन। त्यो भनियो भने प्राइभेट क्याम्पसमा पनि चाहिँ सहयोग गर्नुपर्छ,
त्यहाँ त प्राइभेट क्याम्पसमा सेयर लगानी गरेर सेयर धन नाफा कमाउने कुरा पनि छ, तर हाम्रो क्याम्पस भनेको के हो भने पब्लिकबाट सञ्चालन छ, त्यसमा हामीलाई राज्यले केही सहयोग गर्नुपर्छ, सम्बन्धन मात्रै दिने होइन प्रवर्धन पनि गर्नुपर्छ। हामीले कुरा नबुझ्या के भने जस्तै पब्लिक स्तरबाट गढवा बहुमुखी क्याम्पस स्थापना भयो, यदि राज्य आफैले त्यो ठाउँमा गढवा बहुमुखी क्याम्पस सरकारी स्तरबाटै स्थापना गरिदिए भए त त्यहाँ पब्लिकको टाउको दुखाइको विषय बन्दैन थियो नि। राज्य हो शिक्षाप्रति अलिक संवेदनशील नभएकै हो त, त्यहाँ पस्ने बाटो त हामीलाई देखाएको छ नि। मैले अहिले भनिसकेँ हामी क्याम्पसको नाममा जग्गा बनाउने, त्यसपछि टियुबाट सम्बोधन प्राप्त गरे सहयोग प्राप्त गर्ने कुरा, त्यस्तो कुरा त सरकारले सबै चिज एकैचोटि छ्याप्पै सबैलाई सहयोग गर्ने भन्ने कुरा त हुन्न। त्यसमा चाहिँ नीति चाहिँ राखिदिनुपर्छ, नीति अनुसार क्याम्पसले भनौँ कुनै पनि संस्थाले आफ्नो नीतिमा छिरेर आयो भने सहयोग गर्ने कुरा हो। जस्तै नीतिकै कुरा गर्नुपर्दा अहिले ग्रेडिङ प्रणाली छ, अब सेमिस्टर प्रणाली अलिक माथि सेमिस्टर प्रणाली छ, ग्रेडिङ प्रणालीका कुराहरू छन्। ग्रेडिङले गर्दा पनि शिक्षाको स्तर अलि कमजोर भएको महसुस पनि यता कता भएको छ। जस्तै तपाईँ त कति सय पूर्णाङ्गको हो, 900 पूर्णाङ्गको पढाइ र 700 झरेपछि त्यो 900 बराबरमा 700 पुगेन, र विगतको शिक्षा अलि राम्रो थियो तर वर्तमान शिक्षाहरू अलिक खुकुलो हुँदै आयो, र जसले गर्दा विकास त्यति शैक्षिक मान्छेहरू त्यति विद्वान मान्छेहरूको उत्पादन भएन पनि भन्छ नि। यो ग्रेडिङले अलिकति के गराएको छ भने विद्यार्थीमा पास भइहालिन्छ भन्ने किसिमको मनोविज्ञान विद्यार्थीमा छ, एबिसिडी गराइदिएको छ, त्यसले गर्दा के भयो भने पास भइहालिन्छ फेल भइन्न भन्ने छ। त्यो फेल भइन्न भनिसकेपछि त्यसले गुण त्यसले चाहिँ त्यसमा त्यसको क्यापेसिटी नखोज्ने भयो, लुज भयो भने पास भइन्छ भने त मान्छे क्वालिटी खोज्नुतिर नलाग्ने स्थिति चाहिँ हो, यथार्थ हो। ग्रेडिङले गर्दाखेरि त्यो चाहिँ नोक्सान चाहिँ भएको छ। यदि ग्रेडिङ गरिन्थेन भने पास र फेल यति नम्बर ल्याउनै पर्ने भनिदिएको भए मान्छेले अरू कोसिस गर्थ्यो। हाम्रो चाहिँ गुणस्तरमा चाहिँ कमी यो ग्रेडिङ सिस्टमले ल्याएको छ, यसमा पनि केही फाइदाहरू पनि होलान्, तर पनि अलिकति लुज विद्यार्थीमा लुजपन चाहिँ देखिया छ। यो ग्रेडिङ सिस्टमले शिक्षामा खस्कदो स्थिति चाहिँ देखिया एक कोणले हेर्दा छ। 1853 खुलेको पहिलो स्कुल दरबार हाई स्कुलदेखि लिएर अहिले 2075 सालमा आइपुग्दा शिक्षा क्षेत्रमा सन्तोषजनक स्थिति छ विकासको दृष्टिकोणले? हामीले आफू भएको ठाउँमा राज्यले धेरै सहयोग गरेन भन्ने कुरा गर्छौँ, अर्कोको सहयोग बढी भएन। हामीले बुझ्न खोजेको कुरा के हो भने शिक्षा स्वास्थ्य जस्तो संवेदनशील विषय राज्यकै मातहतमा रहने, राज्यले आफैले सञ्चालन गर्न किन सक्दैन? दुई थरी नागरिक उत्पादन भएका कुराहरू आएका छन्, त्यता बोर्डिङमा पढ्ने एक थरी, एउटा सामुदायिक स्कुलमा पढ्ने। यो शिक्षा नीति फेरि यहाँले ठिकै छ भन्नुहुन्छ, शिक्षा नीति राज्यले थेग्न नसकेकै हो। हेर्नुहोस्, हामीले देखिरहेछौँ अहिलेको स्थितिमा प्राइभेट कलेज बोर्डिङहरूमा जति विद्यार्थी छ सरकारी विद्यालयमा छैन। अहिले सरकारले आफ्नो मातहतमा राखेर सबै विद्यालयहरूलाई सञ्चालन गर्ने स्थितिमा छैन, त्यस कारणले प्राइभेटहरूमा एउटा चाहिँ छुट्टै किसिमको नियमहरू बनाएको छ, क्वालिटीमा पनि त्यो कुरा छ। अब हेरौँ, सरकारी स्कुलबाट पास भएको विद्यार्थी र एउटा बोर्डिङमाबाट पास भएको विद्यार्थीलाई कुनै पनि मापदण्ड नाप्दा 10 अङ्कको अन्तर राख्ने किसिमको कुरा छ। इन्टरभ्यूमा भन्नुहोस्, कुनै पनि विद्यालयमा भर्ना हुने कुरा गर्नुहोस्, त्यो गर्दाखेरि अब यो विद्यार्थीको चाप कति बढेको छ। प्राइभेट सेक्टरबाट गएको विद्यार्थी 10% अगाडि छ, सरकारी विद्यालयबाट गएको विद्यार्थी 10% अगाडि छ, उसले नम्बर पाउँ उसले बढी नम्बर पाउँछ। इन्टरभ्यूमा कुनै पनि अङ्क दिँदा सरकारी विद्यालयलाई चाहिँ बढी प्राथमिकता दिएको छ। भनेपछि सबै विद्यालयहरूलाई अथवा सबै क्याम्पसहरूलाई सरकारीकरण गर्न राज्यले सक्छ कि सक्दैन? यो सम्भव छैन। राज्यले शिक्षा मात्र होइन, धेरै किसिमको उद्योग धन्दाहरू, कल कारखानाहरू, विभिन्न चिजमा चाहिँ यो समूहलाई, व्यक्तिलाई, कम्पनीलाई हस्तान्तरण गरेको स्थिति हो। त्यसरी पनि विकास गर्न सकिन्छ, हामीले देखिराखेका छौँ। कुनै पनि कल कारखानाहरूको कुरा गर्नुहोस्, प्राइभेट कल कारखाना र सरकारी कारखाना हेऱ्यौँ भने त्यो प्राइभेट कारखाना यदि नेपालका त्यस्ता किसिमका विकास प्रेमी मान्छेहरूको हातमा परेको छ भने त्यो प्राइभेट कारखाना भन्नुहोस्। अस्पतालकै कुरा गर्नुहोस्, कति अस्पतालमा चाहिँ गुणस्तर छ प्राइभेट अस्पतालमा सरकारीमा हुन सकेका छैन। त्यस कारण सरकारीकरण हुने बित्तिकै त्यसमा कमजोरपन आउने कारण के हो?
त्यसमा के हो भन्दाखेरि अब जस्तै बिरगुटी कागज कारखाना गरौँ विगतमा चलाउन सकेन, त्यस्तै अब जुट मिल कता कता हरायो, जचुका जनकपुर चुरोट कारखानाको हालत त्यस्तै छ, हेटौडा सिमेन्ट उद्योगका कुराहरू, चोभार सिमेन्ट के छ अब राज्यको स्वामित्वमा रहेको साझा यातायातका कुरा गरौँ, यिनी सबै विलय भएर जाने क्रममा कतिपय गइसकेका छन्। सरकारको स्वामित्वमा आउने बित्तिकै किन अस्तव्यस्त हुँदो रहेछ यो सरकारी सेक्टरमा ती कम्पनीहरू आउने बित्तिकै त्यहाँ चाहिँ उदासीनता त्यो सञ्चालन गर्ने मान्छेहरू त्यो कर्मचारीहरू गरे पनि त्यही तलब पाएको छ, उत्पादन वस्तु भए पनि त्यही तलब पाएको छ, नभए पनि त्यही तलब पाएको छ, एउटा काम गर्दा सरकारी नीति अनुसार टिएडिए र दुनियाँदारी खर्च भएको छ, त्यसमा नियन्त्रण गर्ने निकाय कमजोर भयो, प्राइभेटमा उत्पादनको आधारमा बोनस दिने, उत्पादनको आधारमा तलब तोक्ने, उत्पादनको आधारमा चाहिँ त्यसको चाहिँ स्तर वृद्धि गर्ने हैसियत राख्छ, त्यस कारण सरकारीमा उदासीनता बढी छ, त्यसमा चाहिँ मान्छेहरूले चाहिँ कमजोरी आफ्नो कमजोरी आफू चाहिँ गरे पनि ठिकै नगरे पनि ठिकै उही चिज आउने हो उत्ति आउने हो, एउटा सरकारी कर्मचारीले त्यो कम्पनी धेरै राम्रो हुँदै गए पनि आफ्नो तलब स्किल पाएको छ, कमजोर भयो भने पाएको छ भने त्यसले दुःख किन गर्ने भन्ने किसिम मनस्थितिमा त्यो गइसकेपछि सरकारी कम्पनीहरू ह्रास हुनको कारण यो हो। कर्मचारी तन्त्र इमान्दार भएन यसरी बुझे हुन्छ, त्यसमा केही अंश कर्मचारीमा पनि जान्छ कि सरकारले अनुगमनको पाटो सबल बनाउन सकेन, कसको कमजोरी रहन्छ नै अनुगमनको पाटो पनि सबल बनाउनु पर्छ, कर्मचारी अथवा सञ्चालकहरू पनि आफ्नो जिम्मेवारीलाई चाहिँ वहन गर्न सक्नुपर्छ, यो मेरो काममा छ मैले यसलाई यसको विकास गर्नुपर्छ भन्ने किसिमको मनोभावना भयो भने कुनै पनि चाहिँ सरकारी होस् प्राइभेट होस् त्यसमा कमी कमजोरी आउँदैन। यदि होइन अब मैले यति पाएकै छु म यहाँ पुगेकै छु जे हुने होस् भन्न थाल्यो भने त प्राइभेट पनि बिग्रिन जान्छन् नि, प्राइभेटबाट सरकारी भएका सरकारीबाट प्राइभेट भएका त्यस्ता किसिमका उद्योग धन्दाहरू कल कारखानाहरू यातायातहरू कम्पनीहरू हामी त देखिरहेछौँ नि त। अब जिल्ला शिक्षा कार्यालयको खारिजी भएको छ र स्थानीय सरकारलाई शिक्षा विभाग अथवा शिक्षा शाखा भनेर एउटा शाखा राखिदिएको छ, यो कतिको प्रभावकारी छ? वास्तवमा यो तत्कालै सरकारले यो गर्न हुँदैन थियो जस्तो मलाई लाग्छ। शिक्षा कार्यालय जस्तो भास्ट कार्यालय हो जो जिल्लाभरिका शिक्षाको सम्पत्तिको कुरा हो, त्यस्तो चिजलाई एउटा स्थानीय तहमा एउटा जनप्रतिनिधिको अधीनमा रहेर राख्दा त्यसको व्यवस्थापन हुन सक्दैन कि एकरूपता आउन सक्दैन कि शिक्षा नीतिमा भन्ने किसिमको कुराहरू छ। वनको कुरा त्यस्तै छ, अर्धन्यायिक निकाय हो त्यो, न्याय अर्धन्यायिक भावना त्यहाँ न्याय दिन सक्ने हो कि होइन, त्यस्तो जनशक्ति शिक्षामै त्यस्ता किसिमको जनशक्तिहरू त्यहाँ पठाउन सकिन्छ कि सकिन्न, ती जनशक्तिहरू आवश्यक परे भने हायर गरेर ल्याउने हो कि त्यहीँ मौजुद राखिराख्ने हो, यो बडा अन्यलको स्थिति छ। त्यस कारणले शिक्षा कार्यालय हुँदा जतिको व्यवस्थित अहिले हुन सकेका छैन आठ क्लासको सञ्चालन, स्थानीय सरकार अब सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भन्यो, जिल्ला शिक्षा कार्यालयको खारिजी भएर हुई गाउँपालिका नगरपालिकामा आइसकेपछि झन् सहज हुनुपर्नेमा अन्यलताको सिर्जना किन भयो? आइसक्यो त्यसलाई व्यवस्थापन गर्दै जाने हो, त्यसलाई चाहिँ कसरी चाहिँ हिजोको शिक्षा कार्यालयले गरेका कामभन्दा बढी प्रभावकारी कसरी बनाउने भन्ने किसिमको खोजी गर्ने हो जनप्रतिनिधि र त्यो फाँटको कर्मचारीले त्यसको खोजी गर्नुपर्छ। अब आइसकेपछि अब राज्यको पुनर्संरचना भइसकेपछि विभिन्न प्रदेशहरू अब सातवटा प्रदेशहरू छन्, प्रदेशले पनि आफ्नो किसिमको शिक्षाहरू छनौट गर्न थाल्यो भने कहीँनिर भाषा समस्या त पर्न त्यस्तो समस्या त आउन सक्दैन, जस्तै एक प्रदेशबाट अर्को प्रदेशमा जाँदा त्यो भाषा कम्युनिकेसनै ग्याप हुने, अब जस्तै भारतका ठुल्ठुला स्टेटहरू छन् तेलङ्गानाबाट कर्नाटकमा गयो भने भाषा बुझ्न गाह्रो छ, न इङ्ग्लिस बुझ्छन् त्यहाँ न हिन्दी बुझ्छन्, त्यसै गरी अब आन्ध्रमा गयो भने अर्को छ, यस्तै समस्या नेपालमा पनि जस्तै अब सात नम्बरमा गयो भने त्यहाँ टोटली भाषाको प्रयोग हुने, त्यहाँ स्थानीय सरकारले आफ्नो किसिमका भाषाहरू, यो समस्या आउन सक्छ कि? यो समस्या जरुर आउँछ, देखिसकियो। अब मातृभाषामा सरकारी कामकाजहरू गर्न पाउँछ भनेर पनि स्थानीय तहमा कोही निर्णय भएका स्थिति छन्, आफ्नो भाषामा
पढाइ हुनुपर्छ भनेर पनि कुराहरू आएको छ. जस्तै दाङ्गी कुरा गर्नुहोस्, थारू जातिको बाहुले त भएकोमा थारू भाषा पढ्न पाउनुपर्छ, थारू भाषाबाट पठन पाठन सुरु हुनुपर्छ भन्ने कुरा आयो भने, यहाँ उत्पादन भएको मान्छे पाहाडतिर गयो भने त्यसलाई समस्या हुन्छ. पाहाडको मान्छे यहाँ आइदियो भने समस्या हुन्छ, यो समस्या छ. एउटा दुइटा समस्या भयो भने फेरि मान्छेको नसकेको अधिकारको कुरा पनि छ. आफ्नो भाषालाई पढ्न पाउने अधिकार, आफ्नो भाषा लेख्न पाउने अधिकारलाई कुण्ठित गर्ने कुरा पनि राम्रो होइन. त्यो समस्या त जुन नयाँ विकल्प निकाल्दा त समस्याहरू आउँछ, पुरानोमा समस्या भएर नयाँमा आइन्छ, नयाँमा पनि समस्याहरू हुन्छ. समस्यालाई झेल्दै जाने, कसरी सहज गराउन सकिन्छ, त्यही मात्रै खोजी गर्ने कुरा हो. नेपाली भाषा अनिवार्य नै गर्नुपर्छ, अथवा नेपाली भाषालाई इच्छाधीन राख्ने, पढे पढ्ने, नपढे नपढ्ने गर्नुपर्छ. वास्तवमा नेपालीले नेपाली भाषालाई त अनिवार्य नै राख्नुपर्छ. हाम्रो पहिचान, नेपालीको पहिचान भनेको एउटा नेपाली भाषा पनि हो. त्यसकारण मलाई लाग्छ नेपाली भाषालाई ऐच्छिक रूपमा राखिदियो भने भोलि नेपालीहरू नेपाली बोल्न नजान्ने, नेपाली लेख्न नजान्ने स्थिति भयो भने नेपालको पहिचान कहाँ रहन सक्छ र? त्यसकारण नेपाली भाषालाई अनिवार्य नै राख्नुपर्छ. अब स्थानीय सरकारले अझै शिक्षा नीतिलाई राम्रो बनाउनका लागि अथवा शिक्षा क्षेत्रलाई राम्रो गर्नका लागि, अहिले पहिलो नयाँ भएर अन्यलता हो अथवा सधैँ यही अन्यलता रहन्छ र स्थानीय सरकारलाई रहँदैन? कुनै पनि चिजमा अन्यलता रहँदैन, अभ्यास हुँदै जान्छ. त्यसपछि परेका समस्यालाई कसरी समाधान गर्ने जुक्ति पलाउँछ मान्छेमा, छलफल हुन्छ, निष्कर्ष निक्लिन्छ. त्यसपछि ती आएका समस्याहरूलाई कसरी समाधान गर्ने, आफ्नो भूगोलको हरेक चिजलाई कसरी सञ्चालन गर्ने भन्ने किसिमको जहाँ समस्या आउँछ त्यहाँ आइडिया पनि आउँछ. त्यसपछि अन्यलाई सधैँ रहँदैन. अब यो स्थानीय सरकारको जिम्मा शिक्षा गए पनि फरक परेन, फरक पर्छ भनेर पनि अब नआउने कुरो भएन. फरक त केही अलिकति परिसकेको छ. मैले अहिले भनिसकेँ, आठ क्लासको परीक्षा सञ्चालनमा अन्यलता आयो, मार्कसिटमा अन्यलता आयो, ग्रेडमा अन्यलता आयो. त्यसलाई सुधार गर्दै जाने, त्यसलाई चाहिँ त्यो चिजलाई प्रयोग गर्ने खालको आफूमा विकास गर्नु पर्यो. अब एसइई पनि जिल्ला स्तरकै हुने हो भने एसइईको पनि त्यति महत्त्व नरहने पनि सम्भावना रहन्छ. त्यो हरेक प्रकारका दीर्घ रोगको उपचार अब गुराँस हस्पिटलमा. हजुर, पाँच नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहाबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ. गैरीखेत पनि हजुरकै उपचारमा सकियो, 20-19 भएन, धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ. हो बाबु, मलाई त छ्याङ्ग भएको गुराँस हस्पिटलमा आएछु त. सम्पर्क गुराँस हस्पिटल प्राली, बोटल 12 ढबा रूपन्देही, फोन 071-422-039, 98-75-72-919. होटल इबर लेन भालुवाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड भालुवाङ देउखरी दाङ. राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल. रेस्टुरेन्टका सुविधाहरू नेपाली, चाइनिज, इन्डियन, कन्टिनेन्टल, इटालियन परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू. लजका सुविधाहरू, एसी, नन एसी रुम, एटेच टोयलेट बाथरुम, स्ट्यान्डर्ड बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100-500 मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ. एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नु हुनेछ. होटल इबरल्यान्ड भालुवाङ देउखरी दाङ. सम्पर्क 082-585-175, मोबाइल 98-510-94-135 र 98-479-13-099, वेबसाइट www.iberland hotel.com.
होटल फ्रान्सकिना एन्ड लज गडुवा पेट्रोल पम्पको ठिक पछाडि गडुवा देउखरी दाँ दक्षिण देउखरीकै सुन्दर नगरी गडुवा बजारमा तपाईँहरूको मागलाई मध्यनजर गर्दै सुविधा सम्पन्न रेस्टुरेन्ट एन्ड लज खुलेको जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेषताहरू एसी रुम, डिलक्स रुम, अटेच बाथरूम, नर्मल रुम, शान्त र पारिवारिक वातावरण भएको स्वदेशी र विदेशी अर्ग्यानिक खाना र नास्ताको परिकार उपलब्ध गराइने हुक्का बार, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्कको सुविधा, सेमिनार हल एलोङ विथ बर्थडे म्यारिज पार्टिज रुम, देउखरी भ्यालीकै सबैभन्दा नजिकको गन्तव्य भएको सुविधा सम्पन्न होटल होटल फ्रान्सकिना एन्ड लज गडुवा पेट्रोल पम्पको ठिक पछाडि गडुवा देउखरी दाम। होटल सञ्चालक बाबुराम भण्डारी, सम्पर्क नम्बर 082-41-0087, मोबाइल 98-095-56-514 र 98-479-27-333। जयसवाल ज्वेलर्स सहमार्ग लमहिदा। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाईँ हाम्रै सुन्दर नगरी लमई बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स सहमार्ग लमहिदाङ, सम्पर्क 082-45-7787। माइल स्टोन बिल्डर्स प्राइभेट लिमिटेड घोराही 15 दाङ, भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झन होला। तिमी सँगै जीवन काट्ने इच्छा राखेर छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराई दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्। तिमीलाई पाउँछु भनी देवी देउता भाकेर सम्पर्क 98-578-25-055 र 98-072-61-317। गीताञ्जली श्री इलेक्ट्रोनिक सप्लाइज कान्छी रोड लमहिदाङ, हामी कहाँ 10 वर्ष ग्यारेन्टीका स्विचहरू, 18 महिने ग्यारेन्टी भएका युरोपियन स्ट्यान्डर्डका बल्बहरू, 1 वर्ष ग्यारेन्टीका कलर तथा सादा प्यानल लाइटहरू पाउनुको साथै घर वायरिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। राप्ती अञ्चलका लागि इस्ट वेस्ट र इभर ब्राइट लाइटको आधिकारिक डिलर भएको हुँदा होलसेलको पनि व्यवस्था भएको जानकारी गराउन चाहन्छौँ। प्रोप्राइटर बसन्तराज अधिकारी, मोबाइल 98-41-68-87-56। जीवन गार्मेन्ट उद्योग लमही नगरपालिका 5 कान्छी रोड लमही दा, विगत 10 वर्षदेखि सेवा सुविधा दिँदै आएको यस गार्मेन्ट उद्योगमा सङ्घ संस्थाका लागि टी सर्ट, खेलकुद ड्रेस, हाइनेक, ट्राउजर, ट्र्याकहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। आवश्यक परेको खण्डमा 100 पिस टी सर्ट एक दिनमा तयार गरिन्छ। सञ्चालक थम्मन घिमिरे, गिरा घिमिरे, मोबाइल 98-68-64-60-15 र 98-062-67-782। केबीजी क्रसर प्राली सिद्धगङ्गा नगरपालिका 8 हात्तीढुङ्गा अर्घखाँची, हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंशल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने,
मोबाइल 98 5 78 40 251 केबीजी क्रसर प्राली सिद्धगंगा नगरपालिका 8 हात्तीढुंगा अर्घाखाँची। देखिया छ पहिले एसएलसी भनिन्थ्यो, फलामे गेट भनिन्थ्यो, सबभन्दा ठुलो परीक्षा, जीवनको सबभन्दा ठुलो परीक्षा भनिन्थ्यो भने अब त्यसले एसएलसीलाई एसएससी राखेर अब त्यो सामान्य टेस्ट परीक्षा जस्तो स्थिति आएछ। अब त जिल्ला स्तरीय राख्दै जाने, पालिका स्तरीय, नगरपालिका स्तरीय गर्दै जाने हो भने त्यसको भ्यालु चाहिँ कम हुँदै जान्छ। विदेशतिर पनि यस्तै छ, शिक्षा त आफ्नो देशका आफ्नै किसिमका तौर तरिकाहरू चलिएको छ, नेपालको लागि नयाँ देखा सिकी गरेर त ल्यायो होला। देखा सिकी त नेपालको आफ्नै उत्पादन हो यो, होइन यो चाहिँ देखा सिकी त परिमार्जित राम्रो कुराको देखा सिकी गरेर आफ्नो देशमा ल्याउने हो, आफ्नो परिवारमा ल्याउने हो, आफूमा ल्याउने त्यो कुरा, नयाँ चिज ल्याएको चिजलाई चाहिँ प्रयोगमा ल्याउन केही गाह्रो भएको कुरा मात्रै हो। यो देशभरिका शिक्षा नीति एउटै छैनन्, आफ्नो परिवेश अनुसार, आफ्नो क्यापेसिटी अनुसार हरेक चिज, हरेक देशले आफ्नो शिक्षा नीतिहरू चाहिँ बनाएको हुन्छ। अब वर्तमान शिक्षा नीति ठिकै छ भन्नुभएको छ, फेरि शैक्षिक बेरोजगारको सङ्ख्या बढ्दो छ, यो शैक्षिक बेरोजगारलाई हटाउनका लागि त शिक्षा नीति नै होला नि ठिक बनाउनु पर्ने त। यहाँले भने जस्तै प्राविधिक शिक्षामै जोड हो अथवा अरू शिक्षातर्फ पनि केही फेरबदल गर्नु पर्ला। उत्पादन भएको जनशक्ति बेरोजगार छ, यसलाई रोजगारी कसरी सिर्जना गर्ने भन्ने कुरा हो। जहाँसम्म पढेको छ एक चिज, अब रोजगार अर्को चिजमा दिने भन्ने कुरा त्यो सान्दर्भिक हुँदैन। अब बिएड बिए पास गरेको छ त्यो मान्छेलाई अब आएर खेती किसानीमा उद्योग धन्दामा लगाउन थाल्यो भने त्यो प्राविधिक बन्न सक्दैन त्यहाँको। त्यस कारण अब अहिलेसम्म जे जे भएको छ भएको छ, अब हामीले भोलि बिहान कुन काम गर्नलाई चाहिँ कस्तो किसिमको शिक्षा दिने हो भूगोल हेरेर त्यहाँको आवश्यकता के हो, जस्तै तराईको लागि भन्छ, देउखुरीको लागि भन्छ, कृषिमा जोड दिने, पशुपालनमा जोड दिने, पहाडमा भन्नुहुन्छ भने फलफुलहरूमा जडीबुटीमा जोड दिने, यस्ता यस्ता किसिमका कुरा हाम्रो भूगोललाई सुहाउँदो खालको प्राविधिक शिक्षा, हाम्रो स्तरलाई सुहाउँदो प्राविधिक शिक्षा, देशलाई आवश्यक परेको प्राविधिक शिक्षाको खोजी सबै नागरिकले, सबै क्याम्पसले, सबै शिक्षा प्रेमीहरूले गर्नुपर्छ। अब शैक्षिक बेरोजगारी हटाउनका लागि नेपाल सरकारले शैक्षिक प्रमाणपत्र धितो राखेर एउटा ऋण दिने र त्यो ऋणबाट रोजगार बन्ने भन्ने एउटा प्रावधान ल्याएको छ, यो सम्भव छ? यो सम्भव त होला तर त्यो कामयाब होइन। एउटा बिए पास गरेको एउटा भन्नुहोस् पोलिटिकल साइन्सबाट बिए पास गरेको मान्छे इकोनोमिक्सबाट त गरेको ठिकै होला, पोलिटिकल साइन्सबाट बिए गरेको मान्छेलाई प्रमाणपत्र राखेर 5 लाख दिएर किराना दोकान राख र व्यवसाय चलायो भने त्यो पढाइ र त्यो व्यवसायको तालमेल भएन, त्यस कारण यो समस्याको समाधान होइन। तत्कालै युवाहरूलाई सान्त्वना दिने, जे पढ्या भए पनि एउटा पेसा गरेर खा, रोजगारी चला भन्न खोजे हो, वास्तव त्यो नीति दीर्घायु रहँदैन। दीर्घायु रहनलाई उसले सानैदेखिको सिकेको सिप जीवनयापनमा प्रयोग गर्ने खालको हुनुपर्छ। नत्र शैक्षिक प्रमाणपत्र धितो राख्यो नि फेरि त्यो शैक्षिक प्रमाणपत्र बैमै थन्किने, त्यो ऋण पनि नउठ्ने सम्भावना कति हो, त्यो त बेसकनी हुन्छ। हेर्नुहोस् त्यो हामीले देखिराखेको कुरा हो, एउटा सर्टिफिकेट राखेर त्यहाँ थन्काइदिने, ऋण लिने, त्यसबाट काम गर्ने, नतिरे गर्ने कि धितोको रूपमा, त्यही लाल पूर्जाकै रूपमा भन्नुहोस् प्रमाणपत्र छ उसको, आफ्नो व्यवसाय घाटा लाग्यो दुनियाँ भयो, अब उसले त्यो सर्टिफिकेट लगाएर जागिर खानु पनि छैन, केही गर्नु पनि छैन भने त्यो त्यहीँ पनि रहन दिनु सक्छ नि। त्यस कारण यो प्रक्रिया, यो जुन अनुमान गरेको कार्यक्रम छ, यो चाहिँ दीर्घायु चाहिँ रहँदैन। अब शैक्षिक बेरोजगार भत्ता दिने, जो शैक्षिक बेरोजगार छ त्यो त्यसलाई के रोजगार दिने, रोजगार दिन नसकेपछि त्यसलाई भत्ता दिने भनेर कानुनमै प्रावधान त्यस्तो राखेको अवस्था, यो सम्भव हुन्छ? सारा मान्छे बेरोजगार, नागरिकहरू बेरोजगार हुने र राज्यले भत्ता दिन सक्छ? सक्दैन। त्यही भएर त्यो भत्ता दिने खालको उत्पादनै नगर्ने, बरु एउटा रेडियो बनाउन सिकाउने, एउटा घडी बनाउन सिकाउने, एउटा क्यामेरा बनाउन सिकाउने, टमाटर लगाउन सिकाउने हो,
त्यस्तो किसिमको सिकाइ भयो भने देश उत्पादन बढ्छ, उसलाई बेरोजगार भत्ता दिनु पर्दैन। त्यस कारण हामीले के सोचाइराख्नुपर्छ भने अबको केही वर्षभित्र जो युवाहरू उत्पादन भइरहेछ, भोलि त्यो बेरोजगारी भत्ता माग्नको लागि तयार हुँदैछ भने अहिलेदेखि त्यसलाई चाहिँ रोजगारमूलक खालको शिक्षामा उसलाई ढाल्नुपर्छ। त्यो चाहिँ कोरा शिक्षा दिएर भोलि बेरोजगार दिने खालको शिक्षा उत्पादन गर्नु हुँदैन भन्नाले, अब कोरा शिक्षाभन्दा हामीले यो बिए बिएड यस्ता किसिमको थ्योरिकल पढाइलाई भन्छौँ, ती चिजहरू पनि चाहिन्छन् है। ती चिज भएन भने प्राविधिक शिक्षा पनि सम्भव छैन। त्यसले पनि समाजलाई रूपान्तरण गर्ने किसिमको प्रभाव पार्ने भए हुनाले ती चिजलाई पनि राख्ने र जोड चाहिँ प्राविधिकलाई प्राविधिक शिक्षालाई दिने भन्ने खासको कुरामा सरकार जानुपर्छ। पुनः हामी देउखुरी के अरे गढुवा बहुमुखी क्याम्पसतिरै पर्थ्यौँ। अब प्राविधिक शिक्षा कहिलेदेखि त्यहाँ सञ्चालन गर्न सकिएन, यद्यपि यहाँले भनिसक्नुभयो कतिपय रकम उठ्न बाँकी छ, कसैले अब तिनीहरूलाई पत्राचार गर्ने खातामा हालिदियो भन्ने अनुरोध गर्ने पुनः एउटा जोखिम उठाउनु पर्ने अवस्था होला। अब प्राविधिक शिक्षा ठ्याक्कै कहिलेदेखि हामी गढुवा बहुमुखी क्याम्पसमा जोड्छौँ त? यो हाम्रो हातमा मात्रै भएको कुरा होइन। हाम्रो हातमा मात्रै भएको कुरा भए मैले यतिखेरदेखि हाम्रो यो पढाइ सुरु हुन्छ भन्थेँ। यसमा धेरै निकायसँग सम्बन्ध राख्छ यो विषयले, त्यस कारण हामीले विश्वविद्यालयहरूबाट सम्बन्ध लिने कुरा छ, टियुबाट लिने कुरा छ, सिटिबिटीबाट लिने कुरा छ, सक्यौँ भने नेपाल पब्लिक क्याम्पसको सङ्घ भइसकेको छ त्यसले एउटा युनिभर्सिटी प्राप्त गर्यो, मान्यता प्राप्त गरौँ, त्यसबाट लिने कुरा पनि छ। त्यस कारण हामीले अर्काले दिने पनि चिज भए हुनाले उसले सम्बर्धन उसले सूचना ननिकालेसम्म हामीले यसै दिनबाट गर्छौँ भन्न सकिन्न। तर कुरो के छ भने हाम्रो अहिलेको केमा हामी तयार छौँ भने सिटिभिटी होस् वा कुनै पनि युनिभर्सिटीले पब्लिक क्याम्पस होस्, प्राइभेट क्याम्पस होस्, सरकारी क्याम्पस होस्, तिनले चाहिँ कुनै पनि प्राविधिक शिक्षालय सञ्चालन गर्न वा तपाईँहरू तयार हुनुहुन्छ भने आवेदन फारम भर्नुहोस् भनेर भनिसकेपछि हामी चाहिँ तत्काल निर्णय गरेर यो शिक्षा हामी पढाउन तयार छौँ भनेर हामी त्यो काममा तयारी छौँ। त्यस कारण त्यो तयारी भएको चाँडै आशा राखौँ, चाँडै सञ्चालन हुन्छ। हामीसित छलफल जिज्ञासाका विषयहरू थिए तर समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यसरी फेरोमा रहेर दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको नागरिकलाई के भन्न चाहनुहुन्छ? हामीले यो शिक्षा नीति देशका धेरै नीतिहरूमध्ये अब हामी म एउटा क्याम्पसको सञ्चालक समिति भइसकेँ, म शिक्षाकैमा जोड दिनु जरुरी छ। हाम्रो गढुवा क्याम्पसकै कुरा गर्ने हो भने हामी त्यो ठाउँमा घरको आटो पिठो खाएर बुहारी र चेलीहरू बढी पढाएका छौँ। त्यस कारण यहाँ जति साथीहरू जति प्लस टू गरेर बस्नु भएको छ उहाँहरू हाम्रो कलेजमा आइदिनुहोस्, आफूले चाहिँ कमसेकम ब्याचलर गर्ने ठाउँको निर्माण हामीले गरेका छौँ। यसमा सबैको सहयोगले भएको हो र तपाईँहरू जुन प्लस टू गरेर बसिरहनु भएको छ उहाँहरू साथीहरू आएर हाम्रो कलेजमा नाम लेखाउनुहोस्, पढाइ गर्नु, शिक्षा लिनुहोस् र अन्य साथीहरू जो पढाइबाट वञ्चित हुनुहुन्छ अरू सानो कक्षामा हुनुहुन्छ उहाँहरू पनि आफ्नो कक्षा अनुसार आफ्नो दक्षता अनुसार स्कुलमा गएर पढ्ने र शिक्षालाई चाहिँ जोड दिँदै जानुहोस्। त्यसमा हाम्रो चाहिँ दीर्घायु हुन्छ र गढुवा बहुमुखी क्याम्पस एउटा 5 रुपियाँदेखि दान प्राप्त गरेर सहयोग प्राप्त गरेर सञ्चालन भएको एउटा पब्लिक कलेज हो। त्यो पब्लिक कलेजमा पब्लिकले मात्रै होइन राष्ट्रले पनि सम्बोधन दिनेले प्रवर्धन पनि गर्न सक्नुपर्छ भन्ने हाम्रो भनाइ छ र यस क्याम्पसमा सबैको सहयोगको आशा गरेका छौँ, हामीले सहयोग पनि भइरहेछ। ए भन्न चाहनुहुन्छ आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो शिक्षा क्षेत्रका गढुवा बहुमुखी क्याम्पसका, यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। आजको साझा मञ्च कार्यक्रम यहीँ सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम अर्को साता फरक विषयवस्तु र अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। यति जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको साता शुभ रहोस्। नमस्कार।